21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुट्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जागरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले बी टेलिभिजन मार्फत कार्यक्रम पुरानो पुस्ता हेर्दै हुनुहुन्छ र पुरानो पुस्तामा रहेर हामी पुराना बुवा आमाहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र आज पनि यस्तै संजोग पारेर हामी अहिले मदाने गाउँपालिकाको यो कङ्के देउरालीमा छौँ र एकजना हजुरआमासँग भेट भएको छ। स्वागत छ आमा हजुरलाई कार्यक्रममा। भर्खर तपाईँले गीत गाउनुभयो नि, कस्तो मिठो त्यो, के भनेको त्यो गीतले? गिल्जे त अब उतिर जमाना त अब गाईचारो कालो आउला पालो उठामला भैँचालो भन्छन् को नानी। हजुर, मेरो कस्तो बेहोरेर बसेँ म, कस्तो अहिले यस्तो भएर मलाई बस्न पराउँछ हुन्छ। गिल्जे त के हेर्न, यस्तै अब उहाँ भिटामान बस्थे, यत्ना अब हाम्रा सही साथीहरू बस्थे, यहाँबाट सिड दिए उहाँ फालिदिन्थे, उहाँकाले सिड यहाँ फालिदिन्थे, चार हात जिमी फरक गराएर बस्थे। अचलकाले त ऊ गर्छन्, कता जान्छन्, कताबाट लान्छौ, कताबाट के थाहा बिहा गरेको होइन, तपाईँहरूले बिहा गर्नुभएको होला। अब तपाईँ चाहिँ 60 र 15 भनेपछि 75 वर्ष कि हुनुभयो भए। अब पुरानो कुरा गरौँ, तपाईँको बाल्यकाल कस्तो थियो? बालबालिकामा के गर्नुहुन्थ्यो बच्चा हुँदाखेरि? अब बच्चा हुँदा त खेल्ने बस्ने माइतमा, अब ढोल्किने 13 वर्षसम्म उही माइत खेल्ने खेल्नुहुन्थ्यो। अब हामीले त च्यारी खेल्ने, पुतली खेलाउने, अब यिनी साडी चेचेर पुतली गराउने, डिया बाख्रा हेर्ने गऱ्यौँ। हजुर, अन्त घर आएपछि अब यत्रै देउरहुर थिए। कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले? 13 वर्षकी 13 वर्षकी मान्छेलाई 25 वर्षको मान्छेले बिहा गरेर, 25 वर्षको मान्छेले बिहे गरे, बिहे गरे ठपक्क। म ओक्तिली थिएँ, बाउ काली थिएँ, बाउ ऊ थिएँ, ऊ त तपाईँहरू झैँ जुना जस्ता थिएँ मेरो घोषा त। ए, राम्रो थिएँ, सम्झिसक्नुहुन्न? सम्झिने हो नि, म रोइ चाल्छु। घोषाको मैले फोटो मैले हेर्दाखेरि म छाती ठोकेर हुन्छु बाबु। मलाई 13 वर्षकि बिहा गरेर मलाई ट्याप्प नलाइकन र चर्को आकार नगरिकन मरे मेरो बुढा त 81 वर्षमा पर। अब तपाईँको 13 वर्षको उमेरमा बिहा गर्दाखेरि, हजुर, अनि तपाईँलाई थाहा थियो मेरो बिहा हुँदैछ भन्ने? थियो, भन्नुभएको थियो घरकाले? अँ, भने थिएँ। के तपाईँलाई खुसी लाग्यो कि कतिको दुःख लाग्यो त्यति ऊ त्यत्रो? अब त्यति त अब बाजासित बिहा गरेका, अब रुनी कल्लाउने घर ए कोङ्की देउराली आउँदैन रोइकी म त। ए, हो र हो, कोङ्की देउराली त्यहाँ त यत्र घन्टा थिए, तिनी त्यो लाकुरियाहरू कहाँ त झर्लम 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 बतास लाग्दाखेरि ऊ गर्थ्यो, अहिले त केही पनि छैन।
अनि त्यति बेला चाहिँ बाटोहरु थिएनन् कसरी केमा बोकेर ल्याउँ त्यो तपाईलाई कन्ना बोकेर ल्याइकन डोला ल्याइकन डोलामा लै डोला ल्याइकन सबैको त्यति बेला डोलामै बोक्ने चलन थियो डोला बोक्ने अब दोरा बाजा बजाउने अब तीन महिना उहाँमा जम्मा म कटाली छोरी हजुर बिर्जी कटाली हुन् मेरो भाउ हजुर उहाँ अब नाम त मैले त सासु ससुराको बाउको आमाको सबै भन्न पर्ने हो त मैले त पक्क पक्क हुन्छ अचल त केले शर्माने त सबैले अब फोटोमा सोधेपछि त उहाँ गाविसमा गएर सोधेपछि त बाबुआमा नाम कान्ने कि नकान्ने कान्नै पर्यो पहिला पहिला त कान्न पाइन्थेन कि के कान्नलाई गाली गर्थे कि कान्न हुन्न भन्थे कि के भन्थे यहाँ त लेखी पढीमा लाइयो कराइ अब भत्ता बुझ्न खाइयो अब लाएपछि अब उहाँ ऊ गर्ने भयो नाम त दिन पर्यो सोधेपछि त कोही दिँदा कानी मेरो ससुरा बाजे ससुराको नाम नजाने कि मैले बाजे ससुराको नाम त्याएँ अहिले अनि त्यति बेला त स्कुल त जानु भयो स्कुल त थिएन स्कुल त थिएन मेरो छोरीको त भएन स्कुल अझ उनको अनि यो त्यति बेला तपाईँ बिहा गरेर आउनुभयो होइन 13 वर्षको उमेरमा पहिलोपटक अरूको अर्काको घरमा आइपुग्दा कस्तो लाग्यो तपाईँलाई के कस्तो लाग्यो नानी त्यत्रो उसमा बसी मान्छे मर्गाउँमा बसी मान्छे अनि यता कोचेपनामा आएर ल्याउँदाखेरि त मन त रुन् त भाउकर कस्तो हुन्थ्यो तपाईँलाई भन्नुहोस् त बिरानो लायो छरछिमेक नाइ गाउँमा बसेकी मान्छे एउटो थियो सार्कियो घर उँधापट्टि तिनवटा बाहुनको घर थिए अहिले त तिनी बाहुनहरू पनि छैनन् छोक्की छैनन् कोही पनि नाइ घर मात्रै ठोरिया छन् बाबु अनि बिहे गरेर उतातिर खेलेका साथीहरू सँगैहरू याद आउँथ्यो के नआउँछ हामी त तिनी सेनामा केटाकेटी खेलेका त दिदी बहिनी त सुक्की मेरो त तिनी खेलेका भरि त सबै मरे तपाईँ मात्रै हुनुहुन्छ म मात्र छु मेरी दिदी छन् दाजु पनि लोटेर मरेका हुन् इस्मा खोला गएर अब हाम्रो जात खाइते कि असार मासा हुन्थ्यो ओइलो वर्ष दाजु पछिल्लो वर्ष गोसा पछिल्लो वर्ष करे इभ्याकको भजेको छोरो उहाँ गाडियाँ परेर मरेको अनि त्यति बेला तपाईँहरू घर आइसकेपछि के काम गर्नु पर्थ्यो अब पानी लिउने घर लिप्ने उतिरका त घोइटामा सिउँ हाल्थे गाई थिएनन् कर घोइटा सिउँ हालेर त्यो घोइटा सिउँ हालेर न ऊ गर्ने नमान्ने हो नि त त्यो सिउँ भेटाएर ल्याएर नदिने हो नि सासु उठ्नु त काका त्यस्ता थिए बाबु ए त्यो सिङ्गो डोबिसके राखिसकेपछि माझे कि माझिन भने थाहा हुन्थ्यो थाहा भएर त्यो भेटाएर ल्याएर सासुलाई दिने हो ए हेर्नुहोस् नत्र पनि त्यो भेटाएनन् भने चाहिँ बुहारूले काम गरेनन् भन्दै सासु अब काम गरेनन् भन्न कुरा छैन नि खानै दिन्न ती त्यस्तो हुन्थ्यो तपाईँको सासुले त्यस्तै गर्नुभयो मेरो सासुले गर्नु होइन मेरी आमाले पनि गर्नु होइन सासुले पनि गर्नु होइन हौकी चुक्की त देखाउनु त पर्व पहिला पहिलाको त्यो जमानामा सासुले ससुराले धेरै बुहारीहरूलाई यातना दिने होइन धेरै कामहरू कजाउने गाली गर्ने पनि गर्थे अरे नि हामीलाई त ओचक्र उनीहरूलाई हुन्छ घर अचल हाम्रा बुहारीहरूलाई मैले गाली हेर्छु गाली त गर्दैन अब नातिनी बुहारीलाई गाली हेर्ने कुरै सके बुहारी त अब मै जस्ती बुढी भइसके छे मेरो जेठी बुहारी अब तिनीलाई गाली हेर्नु त भएन नि जमाना हुन्छ अरूले हामीले त होइन कोही दिनमा खायौँ कोही दिनमा खाएनौँ अनि त्यति बेला तपाईँहरूको बेलामा त्यति बेला भात खाने चलन थियो कि थिएन भात खाने चलन त कहाँ होस् भुर्का चामल हालेर राख्थे मेरो सासुहरूले मेरो आमाले बिहान बेलुकी खाना के हुन्थ्यो आटो खान्थ्यौँ ढेँडो खान्थ्यौँ हामीले त खेती गर्थ्यौँ कोदो बनाउँथ्यौँ माइतमा 10-15 मरी कोदो बनाउँथेँ मेरै हातले यहीँ आएर पनि 5-6 मरी कोदो रोपेँ फापार गराएँ अहिले गोर्चिस भनेर भन्छन् मलखा चामल छ हजुर कसले हो फालिदिने अहिले चाहिँ जब पहिला पहिला जस्तो खेतीपाती अहिले गर्दैनन् कसैले आफ्नो घरकाले गर्छन् खाना पर्यो गर्छन् जान्छ पाल्नु छोराछोरी पाल्न पर्यो तिनीलाई नास्ता चाहिँ रहेछ अचल त स्कुल जाँदाखेरि त्यसो गरिरहेका छन् पहिला पहिला त त्यति बेला बिरामीहरू रोगहरू लाग्थ्यो कि लाग्थेन लाग्दान्थ्यो खोइ केही पनि भएन त्यति बेलाको ढिँडो आटो खाँदा खाएर हो त्यस्तो नलाग्ने अझै पनि मैले त ढिँडो आटो त डेली खान्छु नानी मैले एक छाक दुई छाकको भात खान्छ नाना तिना आउँछन् त्यही उसले मैले कट्टा कट्टा चामल दाने नत्र भने अपुर मैले जति रोज मैले भात खान्न तर मासु खान्छु
ब्रोइलरको मासु दाँत छैनन् गरेर खान्छ। पहिला पहिला मासु काट्थे होला नि? पहिला पहिला त के के काट्थे? 5 रुपियाँ मासु त एक ढोका आउँथ्यो, एक ढोका आउँथ्यो। अब खाने जात हो, मैले त सार्की छोरी पनि मैले त खान्थेँ, खाएँ गाई पनि खाएँ, भनेर भएन कर खाएँ मैले त। एक ढोका 5 रुपियाँमा आउँथ्यो? 5 रुपियाँमा आउँथ्यो। पैसा पहिला पहिला पैसाको कारण कमा कमाउने कुरा हुन्थ्यो कि काम गरेको ठाउँमा गएर खानेकुरा दिन्थे कि पैसा? एक रुपियाँ दिन्थे एउटा मोहरमा। माइतमा मैले कोदो उन्न गएँ, मेरा भाले कपडा ल्याइदेनन्। दुई बहिनी को मोहरमा 3 दिन गएर एउटा चोलो ल्याएँ, हजुर। 4 दिन गएर एउटा छिटाको भन्ने किन्नुहुन्थ्यो। कहाँबाट गएर किन्नुहुन्थ्यो? त्यहीँ ऊ नेहरू कहाँ किन्थ्यौँ तर दहमा नेहरूको पसल थियो, पसल थियो। हाम्रा डोडा पनि छन् पसल, हजुर, अझै पनि छन्, नेहरूको घरै छ हाम्रो। उन्ताका जमाना कुरा गरौँ भने चाहिँ हामीले त मेला बेस आउँदाखेरि बाले चामल नल्याउने हो भने हामीले त ढेँडामा हात हालिदिन्न, चामल कहाँबाट ल्याउनु पर्छ? त्यति बेलाको जमानामा मेला कुर्नु पर्थ्यो चामल खानलाई, चाडपर्व कुर्नु पर्थ्यो पर्थ्यो। मेला पर्व कतिर आउँछ र हामीले भात र मासु खाउँ भन्थ्यौँ। त्यसमा अरू बेला चाहिँ चामल खान पाइन्थेन, के को पाइयो उस्तो अचल त पनि खरो आएर मर्थे नि जनता त। उहाँ मजे सट चामल आउनु लाएर पो बाँचे छन् कर, यहाँ त खेती नगर्नेले आटो खान्न हामी त भन्छन्। चामल कतिको महँगो हुन्थ्यो त्यति बेला? चामलका कुरा नगर्नुहोस् है, गहुँ त साटेर एक मानो गहुँ साटेर ठुल दिदी धुर्कुट बिहा गरिदिएका पाउर नभएर एक मानो गहुँ ल्याएर पाउर बनाउँथिन् मेरो आमाले। हेर्नुहोस् त्यस्तो जमानाकोमा अचल तिउरको जमानामा यी यस्ता खिचेर ऊ त्यस खिचेर उहाँ कहाँ पुऱ्याउनु हुने हो, कहाँ पुऱ्याउनु हुने हो, कोही पुऱ्याउनु? अब हामीले धेरै थाहा, तपाईँले हेर्नु होला टिभीमा पनि। अनि त्यति बेला अघि त त्यति रोग त लाग्दैन भन्नुहुन्थ्यो, यदि रोग लागिहाल्यो भने केही बिरामी भइहाल्यो भने के गर्थे मान्छेहरू? ऊ खोटिरो भयो भने अचल क्यान्सर पोल्ट्यो भन्छन्, उतिर खोटिरो भएर ऊ सेन खोटेर पल्ट्यो भन्थे। तिनी गिजौला ज्वरो आएको खत पऱ्यो भने तिनी मलखत्ताका किरा यिनी टोप्रे झार ओइसेलुका मन्टा तिनी खायो भने सन्चो भन्छ उठ्थे। अचल त उहाँ चुद्रेसी जाने रे, भुटुल जाने रे, एउटा क्यान्सर जानुपर्ने पैसा खर्च गर्ने परार मैले। हो र, के भयो तपाईँलाई? के भयो के भयो? खाने पहिलाको जस्तो ढिँडो कोदो खानु पाएको भए अलि रोग लाग्थेन होला, अहिले भातले गर्दा धेरै रोग लाग्यो जसले पनि भात खाने होइन, भात त खान्छन् खान्छन्। भात त मेरो नाना तिनीहरूले त अझ अस्ति त नाति लिएर नातिनी बुहारले त आटो चाउला हाले के गर्ने, भात चाहिन्छ अहिलेका भात केटाकेटीहरूलाई केटाकेटीहरूलाई। अनि अब तपाईँको बिहेपछि श्रीमानसँग कस्तो कतिको माया गर्नुहुन्थ्यो श्रीमानले? श्रीमानले त अब उनी बोइसक भए मै त गरेँ हुन् त गर, हामी त कहाँ गरेँ त्यस्तो घर 16-17 वर्ष हुन्छ नि त घरै गरिन गर आउँदै होइन गर ए डर लाग गर। बिहा गरेपछि फेरि माइत गएर बस्नु भयो? माइत गएर बसेँ मात्र। माइत गएर बसेपछि कति वर्षको उमेर भएपछि फेरि यता घरमा आउनु घर गर्नु? 18 वर्ष आएँ, 19 वर्षमा ठुलो छोरो जन्मियो। त्यहाँपछि ठुलो छोरो जन्मिएपछि त्यहाँबाट हेला गरेँ, कोही जान्ने भने अन्त मलाई लाउन पनि दिएनन्, खान पनि दिएनन्। उन्ताका जमाना यो चुलोमा टालो हालेको हाले यो उसमा टालो हालेको हालेको अरे, अन्त म पनि नाङ्गै माइत गएँ। अब बोक्ने लुवा हुन्नथ्यो, बर्को हुन्नथ्यो, मुजेत्र हुन्नथ्यो, दिइ पाउने हो घर, निमे गर्न जानु भने निमे गर्न जानु नदिने, घर बसेर कपडा आफूले नदिने, आफू गइयो माइत गर्न जाँदाखेरि। तिजामा जाँदाखेरि मलाई टिकेमुखी भन्नेले र रविमुखी भन्नेले उसमा तिजाका दिन दमैँ बोलाएर तिर टिपन लाउँछ लुसेजेकामा। तिजको कुरा गर्नुभयो, त्यति बेलाको तिज कतिको रमाइलो हुन्थ्यो, तिजका गीत कस्ता गाउँथे? जत्रै गाउँथे तिजा गीत त को नानी बिर्सेको मैले त। यो तिजा गीत यसो सम्झिनुहोस् न एउटा, जान्दिनँ बिर्सिनु भयो, सुनिमाया मात्र आउँछ तपाईँलाई। तिजा गीतमा के के भन्थे, के के कुराहरू गर्थे भन्ने कुराहरू बिर्सिनु बिर्सिनु
अनि नाच्ने बजाउने अब कुरो नाच्नुहुन्थ्यो तपाईँ? अहिले पनि अझै पनि तिजा ना तिजको गीतहरू गाउँदा बजाउँदा उठेर नाच्न मन लाग्छ कि नाच्नुहुन्छ कि अझै पनि? अझै त नाच्दिनँ, खुट्टा खान्छन् हजुर, तर झोक त जाग्छ, नाचौँ नाचौँ हुन्छ, नाचौँ नाचौँ हुन्छ, गीत गाउनुहोस् भन्न सजिलो हुने मलाई फेरि हजुरआमाहरूको मुखबाट गीत सुन्न फेरि मलाई एकदम राम्रो लाग्छ कि राम्रो लाग्छ कि उहाँ कहाँ पुऱ्याउनलाई हो उहाँ छोराहरूले कस्तो कता कता हुनुहुन्छ छोराहरू तपाईँ क्या? पन्जाबसम्म पन्जाबसम्म कतिको हेर्छन् छोराहरूले? छोराहरूले त हेर्छन् गर अब ऊ ठुला जानको पऱ्यो ठुलो छोरो हजुर ठुलो छोरो छोरो ठुला जानको पऱ्यो हजुर कान्छा छोराले कान्छा छोरासित बसिछु दुई महिना चार महिना पछि 10,000-15,000 पठाइदिन्छ कपडा पठाइदिन्छ त्यहाँ चाहिँ के गर्नु त छोराहरूले मार्न भएन कठाउनु भएन माया गर्छन् छोराहरूले गर्छन् अहिले यहाँ के गर्दै हुन्छ तपाईँले अहिले? अब म त त्यहीँ आउँछु त्यति गिटी फोर्छु अब त फेरि घर जान्छु बाख्रा पकाउँछु भात पकाउँछु ढेँडो पकाउँछु आँट पकाउँछु मिठो तरकारी भाइ खान्छु अहिले अहिले यहाँ चाहिँ गिटी कुट्नुहुन्छ कुट्छु कति बनाउनुहुन्छ पैसा कति आम्दानी हुन्छ त्यसमा गिटी कुटेर? परार परारको हिसाब गरौँ भने नानी मैले 12-13 दिनको मैले 4,000-5,000 पैसा कमाउँथेँ ट्र्याक्टरको हजुर यहीँ तल उर्का गोर्ती कहाँ कुटेर हजुर अहिले परार अहिले 3 वर्ष पुगे बुढा गएका अन्त त्यहाँबाट मैले छोडी थिएँ अन्त यहाँ कुर्छु र त्यहाँ दोकान छ त्यही नुन तेल भुटुन उहाँको छोराहरूले पठाएको यसो राख्ने छोरीहरू आउँछन् नाना तिना आउँछन् टिको लगाइदिनु पऱ्यो दिन पऱ्यो अनि भत्ताहरू आउँछ कि आउँदैन भत्ता कुन्नि आजसम्म आएको छैन तर असुविधा आएको जस भत्ता चाहिँ लिइराख्नु भएको छ लिएछु म त खुसी भत्ता बुझ्दा कति खुसी लाग्छ? खुसी लाग्छ किन लाग्छ त अब सरकारमा हो त मेरो दुइटा छोरा त मरेका हुन् हजुर साइलो र माइलो त मरेका हुन् के भएर एउटो उदयमा मरेको घरमा एउटो जन्मि जन्मिनु मऱ्यो सरकारमा हो त मेरो छोरा त हामीले भन्छ मैले त भन्छु मैले हजुरहरूलाई मैले बाङ्गो मैले सोच्दिनँ मैले त मेरो छोराहरू मेरो नातिहरू भन्ने मानेर म यसमा कोखामा बसेर कुरा गरेर आवै गिजा आवै भन्न हो त अब म यहाँ नआएको वा मैले ऐ झोला बोकेर बोलाम बोलाम भइसे मैले बोलाउँछु कि नानी जसलाई पनि नबोल्नेलाई पनि बोलाउँछु जस्तो अहिले चाहिँ भत्ता पाउँदाखेरि सरकारमा पनि छोराछोरी रहेछ हाम्रो पनि छोराछोरी भयो जस्तै भयो भन्ने कुरो भयो पैसा दिएछ उहाँ उस भत्ता दिन्छन् कर गाविस छोरा त मेरो सरकारमा हो त भनेर मैले भन्छु चित्त बुझाउनुहुन्छ चित्त बुझाउँछु चार भाइ छोरा भा चारवटा बुकुरा बनाउँदा हुन् ठाउँ ठाउँमा मलाई ऊ गर्दा हुन् भन्छु मलाई कान्छा छोराले ठुला छोराले मलाई हेला गरेका छैन बुहारीहरूले पनि गरेका छैन 14 वर्ष बुहारी राखेँ 10 वर्षको नाति गराएँ 8 वर्षकी नातिनी गराएँ 2 वर्षकी मानी नातिनी गराएँ सेन नातिनी भने मैले जाद्रै यहाँ जन्मिने मसित त छुट्टी जन्मी 14 वर्षसम्म बाँझकोटको मान्छेले बाँझकोटमा छोरो लोन ठटाउन माइस भनेर यहीँ पर जेठाजीले भने अनि अब अन्तिम अन्तिममा छौँ धेरै कुरा गऱ्यौँ हामीले अन्त हामी चाहिँ तपाईँको श्रीमान मरेको 3 वर्ष भयो भन्नुभयो भयो कतिको याद आउँछ श्रीमानमा कुरा नगरौँ म त श्रीमानलाई जे सम्झने हो नि त मेरो हृदय फुट्छ हजुर जस्तै हेला गरे पनि मलाई आमाका कुरा सुन्ने हुनन् उनको पौरा भएन होला लाउन नजाए पनि तर यो हृदय त मेरो तैँले पानी ल्याएर खान सक्दिनेस् दाउरा खोजेर बाल्न सक्दिनेस् तेरा छोराबारीले हेला गर्छन् तँलाई आएर घरै पुट्नन् भनेर भन्थे त्यो भन्दाखेरि पानी ल्याउन पारेनन् दाउरा खोज्न पारेनन् कुर्मी काम गर्न हिँड्थे पालेकै थिएँ त्यत्रो 12 जना चराइकी मान्छे पनि म परेँ सिमलेको जेकोज रोपेँ डोडाको जेकोज रोपेँ ल्याएँ 10-12 महिना कोदोभित्र हालेर फलानीले ल्याएँ भन्ने बाहुनहरूले मसिन पैँचो खन्द आउँथे अहिले त अब बाहुन पनि मरेर सो के छोरापट्टिको आए श्रीमान पनि हुनुहुन्न गर्ने के बेला बेलामा श्रीमानको याद आउँछ महामारी आउँछ गर
उनले भक्क भक ठटाउन् उनले पिटुन् वैंसको त बिर्सियो हजुर मरेपछि सम्झना आउँछ जसको पनि उसैको गर उसैले त गर्दैनन् अचलकाल पनि गर्दैनन् माइ मार्छ अचलका झन् बेसी तपाईँहरूले कमाएर उनले समाउन पायो भने झन् उर्लिन्छन् अचलकाइ नै पहिला पहिलाको पूजापाठ गर्दाखेरि होइन मन्दिरमा पस्न पाइन्थ्यो कि नै मन्दिरमा गएर पूजा गर्न पाइन्थ्यो कि पाइँदैन थियो पाइन्न थियो जाने चिन्न थियो अनि हामीलाई देख्ने हुन्थ्यो यिनी बाहुनले छिटो हाल्दैन हाल्थे अचल त मरे सोकी जानै पाइन्थेन के यदि गयो भने के गर्थे पूजा गर्ने ठाउँमा पुग्यो भने कोही कोही ठाउँमा पुग्ने हो नि अब उनले यसो प्रसाद सर्साद दिन्थे क्या भित्र गएर मन्दिरभित्र गइहाल्यो भने गाली गर्थे पिट्थे पिट्दैन त्यस्ता मन्दिरमा जानु कहाँ दिन्थे र छुचा छेका राम्रो बुढा त त्यो राम रस्तामा हिँड्न दिने भा त हुन्थ्यो अब भर्खर कि भर्खर कलिअलि बुढी लिएको राम्री बुढी लिएको केही गर्यो आँखा लगाइदिनु कि भन्ने भयो अब ओक्टिली मान्छे गएर कोही पनि जान दिन्नथे पोलि सानी भएँ ओली ठुली भएँ छोराछोरी जन्मे ओली ओली उमेर योजना ठिकाना जालिएर भने हेला गर्न थाले मेरो माइत दुई महिना मात्र थियौँ तिन महिना हामी अनि यो तपाईँले यो नत्थी लाउनु भएको नि यसले तपाईँले खाना खाने बेला डिस्टर्ब गर्दैन गर्दैन खमखम त खान्छु खमखम खानुहुन्छ खमखम आफै माथिको दाँत सिद्धे छन् सोके जिब्रो पनि फर्काइदिनु बाबु हजुर तलका दाँत कतिवटा तिनवटा चारवटा बाँची बाँकी रहेछ दुइटा छन् एउटै छ मासु खान त मिल्दैन कहाँको मिल्छ ब्रोइलरको खानुहुन्छ ब्रोइलर ब्रोइलरको चबाउन सकिन्छ अनि तपाईँको गोसा भन्नुहुन्थ्यो होला त्यति बेला त होइन श्रीमानको नाम लिन पाइन्थ्यो कि पाइन्थेन नामले बोलाउनु के भनेर बोलाउनु त बुढालाई ए बुढा मान्छे मैले त नाम त ल्याइन अचलकाले फलाना भन्छन् डाडु पढ्नु उचाउँछन् कसौडीले बजाइदिउँ भन्छन् अब हाम्रो त बोल्नु त पाइन्न त्यो के भनेर बोलाउनु त बुढालाई बोलाउनु पर्यो भने अब म टाढा छोरछोरी ठुल्ठुला भए त छोरछोरीले बोलाएकर तपाईँलाई यदि बोलाउनु मन लाग्यो भने यता आउनुहोस् भन्नु मन लाग्यो भने के भन्नुहुन्थ्यो कसरी बोलाउनु खाना आऊ भन्थे भने त तपाईँ पनि कहाँ भन्थे तिमी भन्नुहुन्थ्यो ए बुढा खाना आऊ भन्थे नत्र बोला छोराछोरीलाई नाना तिना भयो तपाईँको त्यो गोसा तपाईँको गोसासँग कहीँ घुम्न जानुभयो कि नै गुवाइकर उहाँ पन्जाब त म त छ महिना गुवाइकर बिमारी भएर घुम्नको लागि भन्दै जानु भएन बिरामी भएर जानु बिरामी भएर गएँ छ महिना बसेँ छ वर्षै छोरी छोडेर गएर छ महिना बसेँ ए पछि कान्छो छोरो हराएको थियो हराएको घर आएन र कान्छा छोरालाई खोज्न जान्छु भन्दा 12,000 भारु कमरा बाँधिदियो अन्त म रेलको टिकट काटेर आउँछु भन्ने मान्छे आउँदै कता गाउँ ल हुन्छ यो यस्तो समयमा आएर तपाईँसँग धेरै राम्रो कुराकानी गर्न पाइयो खिरफुल्ला हरायो काँक्रीका झालैमा भन्दै मादल बजाउँदै गयो यसमा भाका सहित गाउनुहोस् ल एकचोटि ल सिरफुल हरायो भाकरी के को झालमा रे काँक्रीको झालमा ल एकचोटि गाउनुहोस् त ल सिरफुल हरायो काँक्रीका झालैमा फेरि त्यसको ल फेरि ल सिरफुल सिरफुला हरायो काकारीको झालैमा नाच्न परो भरै हो मादलका तालैमा त्यही गाउँ तिमकर बाबु भोको भएन के हुन्न बिस्तारै फेरि सास रोकेर फेरि गाउनु ल सुरु सिरफुला ल सिरफुला हरायो काकारीको झालैमा सिरफुला हरायो काकारीको झालैमा नाचा नानी नाचा हो मादलको तालैमा मादलको तालैमा नाचा भने साप्रा ठोटै ठोटै नाचेको नानी कुराकानी गऱ्यौँ पुराना कुराकानी गऱ्यौँ होइन गऱ्यौँ एकदम रमाइलो भयो तपाईँले गीतहरू पनि सुनाउनु भयो एकदम रमाइलो लाग्यो धेरै धेरै धन्यवाद हामी ल नानी फेरि आउनु होला यत्नै छुको र अब न मरिन भने हिँड्नु बाख्रा ल्याउँछु गिटी फोर्छु त्यहाँदेखि दोकानमा बस्छु
हवस् त आज हामी पुरानो पुस्तामा रहेर 75 वर्षकी टिकी नेपाली आमैसँग हामी कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रै लाग्यो होला र पुराना कुराहरू सुन्न पायौँ। आजको कार्यक्रमबाट क्यामरामा महेश बोहरासँगै म अझै पनि बिदा हुन्छु र आगामी श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ। त्यो दिनजेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।